गुड आफ्टरनून क्लास. गुड आफ्टरनून मैम. गुड आफ्टरनून मैम. ल अब हामी अलिक चाँड चाँडै पढ्दै जानु पर्यो है. सरले अलिक अगाडि बढाइसक्नु भएछ अर्को क्लासमा. हाम्रो अगाडि अलिकति बाँकी छ क्यार. कहाँसम्म गरेका थियौँ हामीले? यहाँसम्म हो. पेज नम्बर कति पुगेको छ भन त? 138 हो. भनेको छ भने सपदा कथा पाठबाट 10 प्रत्यय लागेका शब्दहरू टिप्नुहोस् र ती शब्दहरूको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ. अलिकति अगाडि बाँकी रहेछ. यहाँसम्म थियो क्यारे. तिनमा हेर त, हरेक विद्यार्थीले विद्युतीय र मुद्रित पत्रिका, रेडियो, टेलिभिजन आदिमा आफूले पढेका वा सुनेका कुनै नयाँ समाचार कक्षामा सुनाउनुहोस् भनेको छ. अब अनलाइनको माध्यमबाट अथवा छापेको पत्रिकाको, रेडियो, टेलिभिजन आदिमा आफूले पढेको वा सुनेको कुनै पनि समाचार सुनाउनु भनेर भनेको छ. यो कक्षाको कुरा हो. अब त्योभन्दा तल भाषा तत्त्व अन्तर्गत यहाँ प्रत्यय लागेका शब्दहरूमा रेखाङ्कन गरिएको छ र त्यसको निर्माण प्रक्रिया देखाउनु भनेको छ. त्यसलाई हेर त, लेखक भनेको छ. लेखक, पाठक, भावक कसरी बन्छ? लेखक कसरी बन्छ? लेख प्लस अक. लेख प्लस अक लेखक. पाठक पाठ प्लस अक भने पठ प्लस अक पाठक. भावक भावक. अर्को हेरे आदरणीय. अनि यो के हो त? आदरणीय, सम्माननीय. सम्मान प्लस अनिय सम्माननीय. सम्मान प्लस अनिय सम्माननीय. भौगोलिक. भूगोल प्लस इक भौगोलिक. भूगोल प्लस इक भौगोलिक. त्यस पछाडि तल हेर्दै जाने रेखाङ्कन गरिएको शब्द फेरि सम्मानित आएको छ. सम्मान जोड इत. अघि सम्माननीय थियो, अहिले सम्मानित आएको छ. सम्मान जोड इत के हो त? सम्मानित. शिक्षित. शिक्षित कसरी बन्छ? शिक्षा प्लस इत. हो, शिक्षा इत शिक्षित. प्राचीन. प्राजोड इन प्राचीन. आधुनिक आएको छ त्यस पछाडि. अधुना इक आधुनिक हो. अधुना भनेको संस्कृत शब्द हो, अहिलेको. नवीन भनेको भन त, नव प्लस इन हो. नव इन नवीन. तल प्लस निन तल्लीन. त्यस पछाडि अर्को छ पूजनीय. पूजन प्लस इय. पूजनीय के हो त? पूजनीय. सम्माननीय. मान प्लस अनिय के हो त? माननीय. बालक छ त्यहाँ. बालक कसरी बन्छ? बाल प्लस अक. बालमा क मात्रै लाग्छ है, अक लाग्दैन, क लाग्छ. अर्को छ बालकदेखि गाईसम्म काव्य छ. काव्य भन्दाखेरि कवि जोड य के हो त? काव्य हो. त्यस पछाडि छ कारण. क्रि जोड अन कारण हुन्छ.
पढेर मात्र आएन भने देख्नु पनि पर्छ है। क्रि प्लस अन के हो त कारण। त्यसपछि श्रेष्ठतम छ, पछाडि जे जे लागे पनि के हुन्छ त श्रेष्ठ जोड तम के हो त श्रेष्ठतम। अनि त्यहाँबाट गन्तव्य छ, त्यहाँ गन्तव्यमा के लाग्छ गम धातु लाग्छ, गम जोडतव्य के हो त गन्तव्य। अब हास्य छ, हाँसो प्लस य के हो त हास्य। वक्ता छ अर्को, बज धातुमा ता लाग्ने, बज जोड्ता वक्ता। अर्को हेर त गतिवान छ, के जोडेर बन्छ गति जोड मान गति प्लस वान गतिवान। त्यसपछि लेखकको व्यक्तित्व छ, व्यक्ति जोडत्व के हो त व्यक्तित्व। कवि व्यक्ति जोड तत्व कि त्व ल मात्रै क्या त्व पछाडिको आदि तर व छ नि। व्यक्ति जोडत्व के हो त व्यक्तित्व। कवि जोडत्व के हो त कवित्व, आदि आदि तर व। अनि के छ त्यहाँ खकत्व, लेखकत्व होइन, लेखक प्लस त्व के हो त लेखकत्व। सिद्ध प्लस त्व के हो त सिद्धत्व। क्षमतावानमा क्षमता जोड वान के हो क्षमतावान। बुद्धिमानमा बुद्धि जोड मान बुद्धिमान। कीर्तिमानमा कीर्ति जोड मान कीर्तिमान। भावमय रहस्यमय लेखकत्व भनेको छ, भाव जोडमय भावमय, रहस्य जोडमय रहस्यमय, लेखक प्लस त्व लेखकत्व। अब दयालु कसरी बन्छ, दया प्लस आलु, दया प्लस आलु दयालु। लालित्यको ललित प्लस त्य लालित्य, ललित जोड त्व। माधुर्यको मधुर जोड य माधुर्य। अनि लेखनको लेख जोड अनि लेखनी हुन्छ, बुझ्यौ नि। त्यसलाई आफूले पनि हेर्न पर्छ है, प्रत्यय लागेका शब्दहरू भनेर। अर्को छ दुईमा, सफलता कथा पाठबाट दसवटा प्रत्यय लागेका शब्दहरू टिप्नुहोस् र ती शब्दहरूको निर्माण प्रक्रिया देखाउनु भनेको छ। त्यसलाई हेर्ने तिमीहरूले किताबमा हेरेर आफूलाई शब्दहरू छान्ने र निर्माण गर्न, त्यो छुट्याउन आउँछ कि आउँदैन हेर्ने भनेको। अब तिनमा छ, दिएका प्रत्यय लगाए दुई दुईवटा शब्द निर्माण गर्नुहोस् भनेको छ। अब सबैभन्दा सुरुमा अक प्रत्यय लगाएको छ, पछाडि अक लागेर कुन कुन शब्द बन्दछ भनेको। लेखक नायक प्लस अक नायक, अक नायक हुन्छ है। अनि कृष अक कृषक हुन्छ, दृश अक दर्शक हुन्छ है। अब अर्को हेर अन, दृश जोड अन दर्शन हुन्छ, पट प्लस अन पठन, कथ प्लस अन कथन, यिनीहरू लाउन सकिन्छ। अब अनिय लगाएर पुज जोड अनिय पूजनीय ओके न, रम प्लस अनिय रमणीय। अब इक लगाएर, इक लगाएर के भन्छ, समाज प्लस इक के हो त सामाजिक ओके न, शरीर प्लस इक शारीरिक। अर्को छ इत लगाएर, रक्षा जोड इत रक्षित, शिक्षा प्लस इत के हो त शिक्षित, यसरी सम्मान प्लस इत सम्मानित, सम्मान प्लस इत सम्मानित। अब अर्को ई लगाएर, दीर्घ ई छ त्यहाँ, दान जोड ई के हो त दानी। आ जोड ई आई हुँदैन केमा, ई मात्र जोड्नु भएछ नि त, आ जोड ई ए आ जोड ई आई हुन्छ। धन प्लस ई के हो त धनी ओके न, धनी पनि हुन्छ। ज्ञान प्लस ई ज्ञानी पनि हुन्छ। अब इन लगाएर बनाउनु भनेको छ अर्को के हुन्छ,
नव जोड इन नभिन रंग जोड इन रंगिन अनि प्राच प्लस इन के हो त प्राचीन ल अब इय लगाएर के हुन्छ मानव जोड इय के हो त मानवीय वर्ग जोड इय के हो वर्गीय भन्छौँ हामी क्षेत्रीय के हो त क्षेत्रीय अब क लगाएर अघि हामीले बाल जोड क बालक बनाएका थियौँ त्यस्तै अरू के हुन सक्छ मृत जोड क के हो त मृतक पञ्च जोड क पञ्चक रक्ष जोड क रक्षक अब तर लगाउने पछाडिपट्टि तर लगाएको अघि भर्खर हामीले पढेको श्रेष्ठ तर थियो होइन माथि प्रियतर उत्तर उत् प्लस तर के हो त उत्तर अब तम लगाएको त्यस्तै श्रेष्ठसँग तम पनि लाग्छ तर पनि लाग्छ श्रेष्ठ तम लघुतम नवीनतम अब अर्को छ तव्य के लाग्छ तव्य बना लगाएर के बन्छ शब्द क्री प्लस तव्य कर्तव्य गम प्लस तव्य गन्तव्य हो कि अघि भर्खर पढेको अलिअलि त्यसैमा जोड्दा पनि हुन्छ त्यहाँबाट ता लगाउने शुद्ध जोडता के हो त शुद्धता हो कि न बस प्लस ता के हो त वक्ता अर्को हेर्ने ती लगाएर बनाउने गम धातुमा ती लाउँदा गति हुन्छ निमा ती जोड्दा नीति भयो श्रुमा ती जोड्दा के भयो श्रुति भयो अब त्व अघि हामीले त्व जोडेर के बनाएको थियो याद छ तिमीहरूलाई के गुरुत्व हुन्छ मानवत्व हुन्छ पितृत्व हुन्छ कवित्व हुन्छ हुन्छ व्यक्तित्व अब मय जोड्ने फेरि सुखमय संसार भनिन्छ होइन सुखमय भावमय हो त मय जोड्ने त्यस पछाडि छ मान के जोड्ने मानमा मान सम्मान के अरे प्लस मान बुद्धि प्लस मान के हो बुद्धिमान श्री प्लस मान श्रीमान गति प्लस मान के हो त गतिमान अब वान छ फेरि त्यस्तै दया प्लस वान के हो त दयावान चरित्र प्लस वान भनिन्छ नि हामी चरित्रवान मान्छे भनेर अर्को छ य लगाएर अन्तिममा य भएको शब्दहरू अघि भर्खरै हामीले पढेको मधुर जोड य के हो त माधुर्य भनेर पढ्यौँ सुन्दरमा य जोडेर सुन्दर जोड य के हुन्छ सौन्दर्य हुन्छ अब तल हामी फेरि निर्माण प्रक्रियामा छौँ तिमीहरूले भन्ने अब नायक छ नायक ना जोडी अक नि प्लस अक नायक हुन्छ अर्को शुद्धता शुद्ध जोडता के हो त शुद्धता गुरुत्व गुरु प्लस त्व त्व के हो त गुरुत्व व्यवस्थित व्यवस्था प्लस स्थित हो व्यवस्था प्लस इत व्यवस्थित द्विपक्षीय दुई जोड पक्षीय के हो त द्विपक्षीय आयुष्मान आयुष जोडमान आयुष जोडमान वैदेशिक विदेश जोड इक विदेश जोडिक गरिमामय
सौन्दर्य अहिले भर्खरै भनेको सुन्दर जोडी हुँदैन गम धातु लाग्छ गम जोडती के हो त गति हो कारक कारमा अक लागेर कारक बन्छ कार जोड अक के हो त कारक धैर्य धीर जोड य के हो त धैर्य योगी योग जोड ई के हो त योगी अर्को हेर्ने श्रेष्ठतम श्रेष्ठ जोडतम पाशविकमा पाशविक चरित्र भनेको पशु जस्तो भनेको पशु जोड इक के हो त पाशविक हुन्छ अब पञ्चक आयो पञ्च जोड क के हो त पञ्चक सौर्य छ त्यहाँ सूर्य जोड य के हो त सौर्य वित्तीय वित्त जोड इय के हो वित्तीय चटनी चाट प्लस अनि चटनी हतियार हात प्लस इआर के हो हतियार बोलकर बोल प्लस अक्कर दुध आलु दुध प्लस आलु पूर्वेली पूर्व प्लस एली एली मूर्खानी मूर्ख प्लस गजडी गाजा एडी गजडी पँधेरो पानी एरो पँधेरो हुन्छ तँभन्दा तल हेर सृजना परियोजना अन्तर्गत छ एउटा भयानक प्राकृतिक प्रकोपको साक्षी बन्नु पर्दा शीर्षकमा एउटा रिपोर्टाज तयार गर्नुहोस् अर्कोमा छ मैले देखेको एउटा मेला शीर्षकमा विषयमा एउटा रिपोर्टाज मूलक लेख भनेको के अरे आफै सहभागी भएको लेख जसलाई के गरिन्छ पत्रकारिताको भाषामा अथवा लेखकको भाषामा लेख्न सकिन्छ जसमा आफू सहभागी भएको हुन्छ त्यसैले भयानक प्राकृतिक प्रकोपको साक्षी बन्नु पर्दा भनेको छ आफूले नै देख्नु पर्दा भोग्नु पर्दा कस्तो खालको अनुभव भयो त्यो कुरा आफूले त्यहाँ सहभागी भएको कुरालाई देखाउँदै प्राकृतिक प्रकोप जहिले तहिले पर्न सक्छ यता भूकम्प आएको लेख्न सक्छौ तिमीहरू अर्को बाढी आएको पहिरो खसेको होइन त्यो दृश्यहरू आफूले देखेको वास्तविकतालाई जोडेर के गर्ने त बनाउनु पर्ने हुन्छ बुझ्यौ नि यसमा खासै केही पनि छैन जसरी हामीले पाठ पढ्यौँ नि सफलताको कथा होइन त्यो लामो छ हामीले छोटो पनि बनाउन सक्छौँ यो रिपोर्टको कुनै पनि निश्चितमा छैन नम्बर हेरेर त्यसै अनुसार बनाउने आइहालो भने मैले देखेको एउटा मेला त्यसको शीर्षक दिएर पनि रिपोर्टाज तयार गर्नु भनेको छ त्यहाँ नयाँ मेला जुन ठाउँमा गएर आफूले हेरियो कस्तो खालको अनुभव भयो कस्तो लाग्यो तिनै कुराहरू जोड्नुपर्छ अब त्यो मेलाले कस्तो खालको मनमा कस्तो खालको कुरा ल्याएको छ राम्रो नराम्रो पक्ष त्यो पनि जोड्नुपर्छ पुस्तकालयमा गएर साहित्यका विभिन्न विधाहरूको अध्ययन गर्नुहोस् आफूले अध्ययन गरेका विधाहरूको सूची बनाए ती विधाहरूका मुख्य विशेषता टिप्पण गरी कक्षामा सुनाउनुहोस् भनेको छ पुस्तकालयमा गएर साहित्यका विभिन्न विधा भनेको कथा कविता निबन्ध लेख होइन संवाद जुनसुकै पनि विधाहरू भिन्न भिन्न विधाहरूको अध्ययन गर्ने र त्यसको सूची बनाउने र कक्षामा प्रस्तुत गर्ने भनेको छ अब यो गर्ने खालको काम जाँचमा आउँदैन तर आफूले चाहिँ जानिराख्नुपर्ने कुराहरू हुन् ल अब हामी पार्ट 10 आइपुग्यौँ अब यसमा चाहिँ के छ त संवाद छ कुराकानी
होइन विद्यार्थीहरू संलग्न भएको एउटा कृषिशाला छ। कृषि कसरी तयार गरिन्छ, कृषि गर्नको लागि के उपकरणहरू चाहिँदो रहेछ, कस्तो खालको मलको प्रयोग गरेर स्वास्थ्यलाई असर नगर्ने खालको खानेकुरा तयार गर्न सकिँदो रहेछ भन्ने कुराको जानकारी लिनलाई विद्यार्थीहरू एक दिन कृषिशालामा घुम्न गएका छन्। त्यो कुन कार्यको लागि त भन्दा परियोजना कार्यको लागि, है, कुनै पनि विषयमा सम्पूर्ण त्यसभित्र हुने सम्पूर्ण कुरालाई ध्यानमा राखी कार्य सम्पन्न गर्ने गरी बनाइएको योजना अथवा प्रोजेक्टलाई नै के भनिन्छ, परियोजना कार्य भनिन्छ। विद्यार्थीहरू त्यो प्रोजेक्ट बनाउनको वर्क गर्नको लागि एक दिन के गर्दा त कृषिशालामा गएका छन्। त्यहाँ कस्तो के हुँदो रहेछ भन्ने कुरा उनीहरू आफैले प्रत्यक्ष दर्शी भएर आफूले पनि प्रश्नहरू सोधेर यहाँ काम गरेको देखाइएको छ। परियोजना कार्यको लागि ए गएका विद्यार्थीहरू कृषिशालाभित्र छिर्छन्। त्यहाँ उनीहरूको भेट बद्री विश्वकर्मासँग हुन्छ। भनेको छ पहिले के गर्छौ तिमीहरू पढ्छौ, पढ्नको लागि पढ्दा तिनजना चाहिन्छ, यसमा एकजना डोलमा गुरुमा, एकजना बद्री र अरू विद्यार्थीहरू छन्। विद्यार्थीहरू जुनको पालामा पनि एकजनाले बोल्दा भइहाल्छ, विद्यार्थीको पालामा तिनजनाले पढेर यो पढ्छौ भने सिद्धिन्छ, नभए म एकैचोटि भनिदिन्छु। पढ्छौ भनेदेखि तिमीहरू तिनजनाले पढ्ने के गर्छौ, ल डोलमा गुरुमा नमस्कार बद्रीजी आराम हुनुहुन्छ, हामी त आयौँ नि भनेर गुरुआमाले पहिले नै के गर्नुभएको छ, म विद्यार्थीहरू लिएर आउँदैछु भनेर बद्रीजीलाई भनेको हुनाले उनले आयौँ भनेर भनिन्। बद्री नमस्कार आराम छु हजुर, बेलैमा आउनुभएछ त होइन, समयमै आउनुभएछ, ल है यता उता मिलेर बसौँ। किसानको घरमा बस्ने ठाउँ साँगुरो, काम गर्ने ठाउँ फराकिलो हुन्छ, क्यारे नास्पाती खाउँ है त, म टिपेर ल्याउँछु भनेर भने बद्रीले डोलमा गुरुमा। अहिले पर्दैन बद्रीजी, पहिले घुमाउन, खानेकुरा त पछि खाउँला नि भन्नुभयो बद्रीले। जाने बद्री जाने त लौ हिँड्नुहोस् त उसो भए भनेर नखाइकन गए विद्यार्थीहरू, जाउँ जाउँ घुम्नै जाउँ भनेर भने डोलमा गुरुमा। सुन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, बद्रीजीले अर्थशास्त्र विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। विद्यार्थीहरूलाई जानकारी दिँदै डोलमा गुरुमाले भन्नुभयो, बद्रीजीले चाहिँ नपढिकन कृषिमा लागेको होइन, अर्थशास्त्र विषय लिएर स्नातकोत्तर भनेको कति अरे, योभन्दा अघिल्लो पाठमा हामीले पढाएको थियौँ स्नातकोत्तर भने कतिसम्म पढेको, डिग्री क्लाससम्म, डिग्री तहसम्मको अध्ययन गर्नुभएको छ। अध्ययनपछि उहाँले 10 वर्ष जति सरकारी सेवामा काम पनि गर्नुभयो, अहिले चाहिँ जागिर छोडेर उहाँ यतातिर लाग्नुभएको हो। उहाँसँग दुवै समूहका प्रतिनिधिले आफ्नो जिज्ञासाहरू राख्नुहोला, दुईवटा समूह बनाएको छ र त्यसका प्रतिनिधिहरूले प्रश्न सोध्न सकिन्छ। पूरक प्रश्न चाहिँ अन्य विद्यार्थीले पनि त्योसँग सम्बन्धित भएको प्रश्न अरू विद्यार्थीले पनि सोध्न सक्नुहुन्छ। अँ साँच्चै कति वर्ष भयो बद्रीजी तपाईँले कृषि कार्य गर्न थाल्नुभएको भनेर सोध्नुभयो, भयो नि 6-7 वर्ष। अब विद्यार्थी मध्येको मेन्दोले सोध्यो, अनि तपाईँ त यत्रो पढे लेखेको मान्छे, सरकारी जागिर पनि रहेछ, पक्कै राम्रै हुँदो हो, यतातिर लाग्ने सोच कसरी बनाउनु भयो भनेर विद्यार्थीले सोध्यो। अब त्यसैको उत्तरमा बद्री भन्छन्, सायद म महत्त्वाकाङ्क्षी महत्त्वाकाङ्क्षी मान्छे रहेछु क्यार, होइन, पछिसम्मको उच्च लक्ष्य लिएर काम गर्ने मान्छे रहेछु क्यारे, मेरो स्वभावसँग त्यो जागिर त्यति मिलेन, आफूले आफ्नो हिसाबले काम गर्न चाहने मान्छे महत्त्वाकाङ्क्षी भनेको, आफ्नै लक्ष्यमा पुग्न चाहने। जागिरमा त के हुन्छ, सीमितता हुन्छ, त्यहीभित्र रहेर काम गर्नुपर्ने हुन्छ, त्यसैले त्यो आफ्नो स्वभावसँग जागिर मिलेन, त्यसले त मेरो नजरको कुनै सार्थक काम गरेर बाँकी जीवन बिताउन चाहन्थे, त्यसैले त भनेको छ, त्यसका लागि मैले धेरैतिर खोजेँ, अन्तत कृषि कर्मले मलाई आकर्षित गर्यो।
के गरौँ भएको थियो। अन्त्यमा के भयो, कृषि कर्मले आकर्षित गर्यो। मेन्दो तपाईँले कृषिलाई नै महत्त्व दिनुको कारण चाहिँ के हो नि भनेर फेरि सोध्यो। हेर्नुहोस्, व्यक्तिलाई कृषक बन्ने कि नबन्ने भनी छान्ने छुट होला, तर मानव जातिलाई कृषि गर्ने कि नगर्ने भन्ने भनी छान्ने छुट छैन। वास्तवमा भन्ने हो भने कुनै व्यक्तिले म गर्दिनँ भन्ला, तर सिङ्गो मानव जातिले म कृषि काम गर्दिन कार्य गर्दिनँ भनेर भन्ने छोड्ने छुट छैन। जुन दिन वैज्ञानिकहरूले नखाइकन पनि बाँच्ने मानिसहरू जन्माउन थाल्लान्, त्यसपछि मात्र कृषि मानव जातिका लागि वैकल्पिक पेसा हुनेछ। यदि मान्छेले खानै पर्छ भनेदेखि सबैले काम गर्नुपर्छ, तर वैज्ञानिकहरूले नखाइकन पनि बाँच्ने दिन ल्याए भने चाहिँ त्यो वैकल्पिक पेसा हुनेछ। जसलाई खान मन लाग्छ त्यसले मात्रै काम गर्नेछ। आजका दिनमा चाहिँ एउटाले नगरे अर्कोले, अर्कोले नगरे तेस्रोले, कसै न कसैले त किसान हुनु नै छ। त्यसैले कृषि कर्म व्यक्तिगत रुचि अरुचिको काम मात्रै होइन, यो मानव जातिको अस्तित्वसँग बाँच्ने आधारसँग जोडिएको आधारभूत काम पो हो त। त्यस पछाडि डोल्मा गुरुमाले भन्नुभयो, हेर मेन्दो, बाँच्नका लागि आवश्यक पर्ने सम्पूर्ण पोषणको मुख्य स्रोत नै खाद्य पदार्थ हो। खाद्य पदार्थ नै हामीलाई बचाउने औषधि हो, अमृत हो। कृषि नभई खाद्य पदार्थको उत्पादन कसरी हुन्छ र? त्यसैले कृषि पेसा त आफूलाई मात्र होइन, संसारलाई बचाउने कर्म पनि त हो नि। आफू मात्रै नभएर अरूलाई पनि बचाउन सकिन्छ यो कामबाट। त्यसैले यो के छ त, महत्त्वपूर्ण छ। बद्रीले भने, डोल्माजीले भन्नुभएको कुरा सही हो। अर्कातिर अहिले खेतीयोग्य जमिन बाँझो हुने क्रम बढिरहेको छ। प्राकृतिक र जैविक विविधतायुक्त उर्वर जमिन भएर पनि खाद्य पदार्थ विदेशबाट किन्नुपर्ने बाध्यता छ। अहिले खेती गर्ने मान्छे नहुनाले बाँझो रहने क्रम बढेको छ। प्राकृतिक र जैविक विविधतायुक्त उर्वर जमिन, यहाँ रहेका प्राकृतिक रूपमा धेरै कुराहरू उब्जन सक्ने जमिनहरू के छन् त? उर्वर भनेको धेरै उम्रन सक्ने क्षमता भएका जमिनहरू भएर पनि खाद्य पदार्थ हामीले विदेशबाट किन्नुपर्ने बाध्यता छ। यसले स्वदेशको पैसा विदेशतिर गइरहेको छ। कृषि उपजमा समेत वैदेशिक व्यापार घाटा छ। हामीले मल, जल, बिउ, बिजन समेत विदेशबाट मगाउने गर्छौँ। त्यसैले हाम्रो व्यापार घाटामा चलिरहेको छ। यस्तो बेलामा हामी तपाईँ हामी जस्ता पढे लेखेका मान्छेले यस विषयमा नसोच्ने हो भने कसले सोच्छ र? मलाई लाग्छ सामान्य जागिर खानुभन्दा बाँझो जमिनमा अन्न, फलफुल, तरकारी फलाउनु बढी महत्त्वको कुरा हो। यसबाट राज्यले कल्पना गरेको समृद्धि, स्वरोजगार र पर्यावरण संरक्षणको क्षेत्रमा योगदान हुन्छ। सबै कुरा कृषिसँग हामी मान्छे जोडिएका हुनाले हरेक काममा मान्छेले सफलता पाउन, खान पाउनको लागि पनि के छ त, कृषि गर्नै पर्छ। अब राम भरोस भन्ने अर्को विद्यार्थीले सोध्यो, कृषि पेसालाई दुखी पेसा भन्छन्, दुःख त तपाईँले पनि पाउनु भएकै होला। कहिलेकाहीँ त खुरु खुरु जागिरै खाएको भए हुने जस्तो रहेछ, जस्तो लागेको छैन हजुरलाई? उसलाई फेरि जिज्ञासा लाग्यो, किनभने सरकारी अफिसमा काम गरेको मान्छेले र त्यत्तिको पढेको मान्छेले कसरी कृषि कर्म रोज्यो त? त्यही प्रश्नको उत्तरमा बद्रीले भन्यो, भने आफ्नो सोचको कुरा हो यो पनि। हेर्नुहोस्, आनन्द भन्ने कुरा पनि सापेक्षित हुँदो रहेछ, होइन? आफ्नो मात्र नभएर अरूको पनि आशा गर्ने खालको हुँदो रहेछ। स्वास्थ्य जीवनका लागि शारीरिक श्रमको महत्त्व नबुझेको भए पसिना बगाउँदा मलाई दुःख लाग्थ्यो होला। अरूको आशा गर्ने सअपेक्षित सापेक्षित, होइन? आफै अपेक्षा गर्ने कुनै पनि कुराको आशा गर्नुलाई सापेक्षित भनिन्छ। स्वस्थ जीवनका लागि शारीरिक श्रमको महत्त्व नबुझेको भए चाहिँ आफ्नै जीवन काम मात्रै गर्नुपर्छ भनेर भन्छौ नि तिमीहरू पनि, होइन? धेरै काम गर्न लगाउनुहुन्छ, मैले मात्रै गर्नुपर्छ भन्छौ। काम गरेर कोही पनि केही हुँदैन, के हुन्छ, स्वास्थ्य कमिन्छ। मान्छे काम गरेर मर्दैन, खान पाएन भने मात्रै मर्छ, होइन? त्यसैले गर्दा के गर्नुपर्छ त, जब शारीरिक श्रमको महत्त्व बुझिन्छ, आफूले यो शरीरलाई जति काममा लगाउन सक्यो उति नै शरीरलाई फाइदा हुँदो रहेछ। स्वस्थ जीवनको लागि पनि के गर्नुपर्छ, शारीरिक श्रम गर्नुपर्छ भन्ने कुरा महत्त्व नबुझेको भए
मलाई दिक्क लाग्थ्यो होला, दुःख लाग्थ्यो होला। आफूले रोपेको बिरुवा हुर्काउँदा मलाई आफ्नो सन्तान हुर्केकै जस्तो लाग्छ। पछि परन्तुको कुरा होइन, पछि यो हुने भन्ने होइन, अहिले तत्काल नै म हुर्किँदै गरेका बिरुवा हेरेर रोमाञ्चित हुन्छु। फुल्दै गरेका फुल र फल्दै गरेका फलहरूले मेरो जीवन सार्थक बनाए जस्तो लाग्छ। साँच्चै भनौँ भने संसारको सबैभन्दा राम्रो काम गर्ने अवसर मलाई यही मिलेको जस्तो लाग्छ, उनले आफूले गरेको काममा गौरव गर्दै भने। नेन्दोले भन्यो, यो त भावनाको कुरा भयो, खासमा खेतीपाती गरेर जिन्दगी चलाउन गाह्रो हुँदैन र? फेरि उसले उनीहरूले सोधे। विद्यार्थीहरू अचम्मित भए। पढे लेखेको मान्छे र सरकारी जागिर पनि खाइसकेको मान्छेले कसरी यो काम फेरि गर्छु भनेर आँटेको हो भनेर। फेरि बद्रीले उत्तर दिए, जीवनको साह्रो गाह्रो पनि भावनासँग नै जोडिने कुरा हो। सामान्यत मन परेको काममा कमाइ थोरै भए पनि चित्त बुझ्छ। जुनसुकै काम पनि मन परेको छ भने थोरै कमाइ भए पनि सजिलो गरी काम गर्न सकिन्छ र आफूलाई चित्त पनि बुझ्छ। फेरि मैले जुन पद्धतिको खेतीपाती गरिरहेको छु त्यसबाट हाम्रो परिवार मजाले चलेको छ। सामान्यत हामी मल बिउ औषधि बजारबाट किन्दैनौँ। रासायनिक खेती भएको भए किसानको धेरै पैसा बजारतिर जान्थ्यो। त्यहाँ के गर्नु पर्थ्यो? बिउ बिजन पनि किन्नु पर्थ्यो, औषधि मल सबै किन्नु पर्थ्यो। यो त प्राकृतिक खेती हो। यो प्राकृतिक रूपमा जहिले जे कुरा फल्ने हो त्यति बेला नै लगाउने र त्यसमा चाहिँ रसायनहरूको प्रयोग नगरिएको, विषादीको प्रयोग नगरिएको खेती हो। त्यसैले हामी उत्पादन कार्यका लागि प्राय केही किन्दैनौँ। उपज भने खुरुखुरु बेच्छौँ। त्यहाँबाट प्राप्त भएको उब्जनी भएका कुराहरू भने खुरुखुरु बेच्छौँ। उत्पादनमा लागत कम छ तर उत्पादित वस्तुको मूल्य चाहिँ धेरै पाइन्छ। किनभने प्राकृतिक रूपमा रसायन नमिसाएको, विषादी नभएको चिजहरू मान्छेहरू स्वास्थ्यको लागि खरिद गर्ने गर्छन्, पैसा मूल्य धेरै तिरेर। त्यसैले यो के त वस्तुको मूल्य धेरै पाइन्छ। स्वास्थ्य मैत्री हुनाले हाम्रो उत्पादन सजिलैसँग यहीँबाट बिक्छ, बजार जानु पर्दैन, पुर्याउनु पर्दैन, बजारको समस्या छैन। अनि भगत सिंह भन्ने अर्को विद्यार्थीले सोध्यो, अनि मल र औषधि नहालिकन पनि राम्रो उत्पादन हुन्छ त? बद्रीले भने, मैले मल र औषधि नै हाल्दिनँ कहाँ भनेको हो र? बजारबाट किनेर हाल्दिनँ पो भनेको त। मैले आफूलाई चाहिने मल र औषधि यहीँ बनाउँछु नि। कसरी बनाउनुहुन्छ? ओ राम भरोसले सोध्यो। कसरी नि बद्री? मल बनाउने त सजिलो तरिका छ। हेर्नुहोस्, यस भाँडामा 200 लिटर पानी, 10 लिटर गहुँ, 10 किलो गोबर, 1 किलो गुँड, 1 किलो दालको पिठो र वरिपरिको फेदको 1 मुठी माटो राम्रोसँग मिसाइएको छ। कसरी बनाउनु पर्ने रहेछ मल भन्ने बारेमा पनि दिएको छ। यसलाई मैले आज बिहान तयार पारेको हुँ, पर्सि बिहानसम्म यसलाई यसरी नै ढाकेर राख्नुपर्छ। साँझ बिहान लौराले चलाउनुपर्छ, मिलाइदिनुपर्छ। त्यसपछि यो लेदोलाई मलका रूपमा प्रयोग गर्न सकिन्छ। त्यहाँ गहुँत पनि छ, मल पनि छ, अनि पानी पनि छ। 1 किलो गुँड मिसाइएको छ, 1 किलो दालको पिठो मिसाइएको छ। त्यसैले यसलाई बिहान बेलुका लट्ठीले चलाउँदै गर्नुपर्छ। अनि यो लेदोलाई मलको रूपमा प्रयोग गर्न सकिन्छ। महिनामा एकपटक सरस्वती बोट बिरुवाका फेदमा छर्किएपछि त बिरुवालाई मलै मल भइहाल्छ नि। धेरै के न चाहिन्छ जस्तो हामीलाई लाग्छ, तर थोरैबाट सबै थोक मिलाएर गऱ्यो भने थोरैबाट नै मलको काम भइहाल्दो रहेछ। अब भगत सिंहले सोध्यो फेरि, मल त भयो, औषधि कसरी बनाउनुहुन्छ त? बद्री, औषधि पनि सजिलै बनाउन सकिन्छ। सामान्यत गाई बस्तुले नखाने खालका 10-12 थरी रुखका पातहरूको रस गहुँसँग मिसाएर बोट बिरुवामा छर्ने हो भने अधिकांश रोगको नियन्त्रण गर्न सकिन्छ। गाई बस्तुले नखाने खालका चाहिँ रुख पातहरू गहुँसँग मिसाएर बोट बिरुवामा छर्यो भने अधिकांश रोग निको भइहाल्छ। त्यसमा खुर्सानी, निम, लसुन, बेसार, बोझो जस्ता जडीबुटी मिसाउने हो भने त झन् सुनमा सुगन्ध भइहाल्यो। ए त्यसो भए तपाईँले रासायनिक मल र औषधिको प्रयोग फिटिकै गर्नुभएको छैन त भनेर फेरि प्रश्न सोध्यो मेन्दोले। बद्री, छैन, त्यसैले हाम्रो उत्पादन मानव स्वास्थ्यका लागि हानिकारक छैन।
अघि गुरु आमाले खाद्यान्न अमृत हो भन्नुभएको थियो नि, त्यो चाहिँ यस्तै उत्पादनलाई भन्नुभएको हो। जे कुरा हामी बिस सरीको खानेकुरा बजारबाट किनेर खान्छौँ, अब त्यसले हाम्रो स्वास्थ्यमा बिस्तारै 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 असर गरिरहेको हुन्छ र हरेक कुरा हामीलाई रोग लाग्ने बित्तिकै एकदमै जटिल अवस्थामा पुर्याइहाल्छ। अहिलेको महामारीमा पनि के छ त, जो बिरामी छन् जो त्यस्तै अप्ठ्यारो परेको बेलाभित्रदेखि नै कमजोर भएकाहरूलाई चाँडै यसले कमजोर बनाउने गरेको छ। त्यसैले हामीले पनि के गर्नुपर्छ त, स्वस्थ खानेकुरामा बढी जोड दिन्छौँ भेटेसम्म, होइन, तर के गर्छ जे भेटिन्छ त्यही खानुपर्ने हाम्रो बाध्यता छ। हर्कत दोष भन्ने विद्यार्थीले भने, हन्य तपाईँले त खेतबारीलाई पुरै जङ्गल जस्तो पो बनाउनु भएको छ त भनेर फेरि सोध्यो। अब बद्रीले भने, हो त, यो वन जङ्गलकै पारामा गरिने खेती प्रणाली हो, किनभने यो प्राकृतिक खेती प्रणाली हो। हामीले यहाँ विशेषतः फलफुल र औषधिका बोटहरू लगाएका छौँ। यो यहाँ यो उचाइमा पाइने सबै अग्ला होचा रुखहरूलाई पञ्चस्तरीय ढाँचामा व्यवस्थित गरिएको छ। बिच बिचमा जल प्रवर्तनका लागि नाली पनि राख्छ, नालीहरू राखिएको छ जहाँबाट पानी दिन सजिलो हुन्छ। हेर्नुहोस् त, मैले गरेको कृषिमा बोट बिरुवाको सह अस्तित्वलाई स्वीकार गरिएको छ, एकले अर्कोसँगको अस्तित्वलाई स्वीकार गरिएको छ। यहाँ एउटा फसलले अर्को फसललाई सहयोग गर्छ, एउटा खेती अर्को खेतीलाई सहयोग गर्छ। यता करेला फल्दैछ भने अर्कोतिर अर्को थोक फल्दैछ, फलफुल फल्दैछ, त्यसले के गर्छ, एउटालाई नचाहिने भनेर माटामा फ्याँकेको तत्त्व अर्को बिरुवाले त्यसैलाई मलको रूपमा लिन्छ। एउटा बिरुवाको बास्नाले अर्को बिरुवामा रोग लाग्दैन, केही न केहीको उत्पादन वर्षैभरि भइरहन्छ, बेचिरहन पनि पाइन्छ। त्यसैले के छ त, प्राकृतिक रूपमा नै गरिने खेतीबाट पनि धेरै मनग्य आम्दानी हुन्छ। भगत सिंहले सोधे, भनेपछि फलफुल बेच्न अनि अन्न र तरकारी चाहिँ बजारबाट किन्ने, फलफुल चाहिँ बेच्ने अनि अन्न र तरकारी चाहिँ किन्ने? बद्रीले भने, होइन, मैले अन्न र तरकारीका लागि ऊ परेको ठाउँ छानेको छु, त्यहाँ वरिपरि ठुल्ठुला रुखहरू छन् जसले हावाको गति र रोगको आक्रमणलाई रोक्नुको साथै अन्न र तरकारीको उत्पादनका लागि उपयुक्त खालको प्राकृतिक वातावरण तयार गर्दछन्। कुन ठाउँमा के रोक्ने, होइन, ठाउँ अनुसार त्यसको प्रयोग गर्नु, सबैजना त्यतैतिर जान्छन्, तरकारी लगाउने ठाउँतिर जान्छन्। राम बरोस्, यी भर्खर रोपेका बेर्नाका फेदमा सुकेका पात पतिङ्गर किन हाल्नु भएको नि? मुनि पात पतिङ्गर राखेको देखेर बेर्ना भनेका बिरुवाहरूमा किन ती सुकेका पात पतिङ्गर हाल्नु भएको भनेर सोध्यो। बद्रीले भन्यो, ए यो मैले यसलाई आच्छादन भन्ने गरेको छु, यसलाई के गरिएको हो त, छोपिएको हो भनेको हो क्या, बिरुवालाई छोप्ने तरिका। यसो गरेपछि बारीमा आवश्यक अनावश्यक झारपात पनि उम्रिँदैन अनि जमिनको चिसोपन पनि सुक्न पाउँदैन। माथिबाट छोपिदिने हो भनेदेखि तल के गर्छ, चिसोपन पनि रहिरहन्छ। अघि देखिएको लेदो हल्का छरिदिएपछि, अघि बनाएको मलको लेदो छरिदिएपछि बिस्तारै यो कुहिन्छ र बिरुवालाई पनि मल हुन्छ। हामीले खाने उत्पादन फसल बाहेक बाँकी रहेको सबै झ्यासझुस यसरी नै आच्छादन गरेपछि बिरुवालाई मलको अभाव नै हुँदैन। माटामा जति थियो त्यति नै रहेन त, मलको पनि प्रयोग गरिदिएपछि लिएको फसलको बदलामा महिनामा एकपटक लेदो छर्किने हिसाब किताब बराबर जहिले पनि त्यसरी गर्नुपर्छ भनेर सिकाए। हर्कदोज, उता चाहिँ जङ्गलकै ढाँचामा खेती गर्नुभएको छ, यता पनि खेतबारीको वरिपरि रुखहरू रोप्नु भएको छ, त्यसको छायाले बाली बिगार्दैन, त्यहाँ पनि त असर गर्छ होला, उसले सोध्यो। बद्री, सबै बिरुवालाई उत्तिकै घाम चाहिँदैन, एकपटक तपाईँ जङ्गलको वातावरण अनुमान गर्नुहोस्, त्यहाँ अनगिन्ती रुख बिरुवाहरू हुन्छन्, सबै बाँचेकै छन्, हुर्केकै छन्, फलेकै छन्। जङ्गलका बिरुवामा तपाईँ जाँच्नुहोस्, कुनै तत्त्वको कमी हुँदैन, त्यहाँ केही विज्ञान यहाँ पनि लागू हुन्छ। त्यहाँका बिरुवाहरू बाँचे जस्तै यहाँ पनि ठुल्ठुला बिरुवा भए पनि सानो खेतीमा कुनै फरक पर्दैन, भुइँको खेतीमा। मेन्दोले सोध्यो, तर एउटा कुरा हजुर, जङ्गलमा त पानी मल पानी र खनजुत केही त गरिँदैन, खेतीमा पनि त्यही नियम ल्याउन खोजेर हुन्छ होला त? बद्री,
हुन्छ उताको मेरो बागवानी त्यही मोडलको त हो नि हैन त्यहाँको बगैँचा मेरो त्यही मोडलको हो भइरहेको छ जहाँ त्यहाँबाट पाउने ती ठुला रुखहरूबाट माथिबाट पात झरेर त्यहीँ के गरिरहेका हुन्छन् त मल बनिरहेको हुन्छ त्यसले गर्दा पनि उनीहरूलाई आफै हुर्कनलाई प्राकृतिक रूपमा हुर्कन सजिलो हुन्छ भगत सिंहले सोधे तपाईँको कुरा अलि अनौठो लाग्यो त्यसो भएदेखि रासायनिक मल र विषादीको प्रयोग गरेर खेती गर्नु नै हुँदैन त खेती गर्नु नै हुँदैन भनेर यसो गरेको त भनेर उसले सोध्यो मैले प्रयोग गर्नु हुँदैन भनेको छैन बद्रीले भने कुरो यति हो कि मैले प्रयोग गरेको छैन प्रयोग नगरी पनि यसरी नै गजबसँग उत्पादन गर्न सकिन्छ भने किन प्रयोग गर्नु पर्यो र मानव स्वास्थ्यलाई हानि गर्ने कुरा यदि कसैले गर्ने नै विचार गर्छ भने कृषिविदको सल्लाहमा माटो हावा पानी नबिग्रिने गरी गर्नु पर्यो एकचोटि प्रयोग गरेर अन्न फलफुल अथवा फसलमा जे पनि उत्पादन गरिसके पछाडि फेरि त्यो माटो बिग्रेर त्यहाँ अनावश्यक रूपमा रासायनिक मलको प्रयोगले गर्दाखेरि त्यहाँ फेरि के हुन्छ माटो बिग्रिन्छ त्यसैले त्यो बिग्रिन नदिनु पर्यो र मानव स्वास्थ्यलाई विचार गरेर गर्नु पर्यो जमिनलाई उर्वर बनाउन गर्नु पर्यो बन्जर बनाउन होइन त्यहाँ केही पनि नउम्रिने बनाउन होइन खासमा कृषि क्षेत्रमा जथाभावी रूपमा रासायनिक मल र विषादीको प्रयोग गर्नाले हामीले खाद्य पदार्थसँग पिक खाइरहेका छौँ धेरै उत्पादन गर्ने उद्देश्यले गर्दा र रासायनिक मल र विषादीको प्रयोगले गर्दा हामी खाद्य पदार्थसँग सँगसँगै के छ त बिख खाइरहेका छौँ दिने पछि त्यति मात्र होइन रासायनिक मल तथा विषादीहरूको अत्याधिक प्रयोग गरेर पानीका स्रोत र सास फेर्ने हावा समेत विषाक्त बनाएका छौँ विषयुक्त बनाएका छौँ माटो समेत बर्बाद बनाएर असङ्ख्य जलचर भनेको पानीमा बस्ने र स्थलचर जीवहरूको हत्या गरिरहेका छन् यहाँ जमिनमा बस्ने प्राणीहरूको जीवन रक्षाको आदर्शलाई भुलेर यसरी विषादी प्रयोग गर्नु अपराध कर्म होइन मलाई लाग्छ यो राम्रो भइरहेको छैन त्यसैले त बेला बेलामा प्रकृतिले अनेक रोगका नाममा हामीलाई पनि सजाय दिइरहेको छ अहिलेको पनि प्रकृतिसँग जुझ्न मान्छेले गरेको प्रयासको परिणाम हो डोल्मा गुरुमाले भन्नुभयो ठिक कुरा हो बद्रीजी रासायनिक मल र विषादीको प्रचुर प्रयोगबाट गरिने उत्पादन प्राकृतिक उत्पादन होइन त्यो त मानव निर्मित कृत्रिम पदार्थ हो मानवले बनाएको कृत्रिम पदार्थ हो खासमा त्यो खानेकुरा नै होइन खानेकुरा जस्तै देखिने विषालु पदार्थ विषालु वस्तु बद्रीले भने हेर्नुहोस् डोल्माजी हामीले त नेपालको कृषि क्षेत्रमा रहेका परम्परागत ज्ञान र अनुभवलाई जोगाउनु पर्नेछ पहिलेदेखिको परम्परागत ज्ञान र अनुभवलाई जोगाउनु पर्नेछ हाम्रा पुर्खाहरूले जोगाएर हामीलाई सुम्पेका बिउ बिजन हराउँदै गएका छन् त्यसको प्रयोग गर्नुपर्छ जसले पहिलेदेखिमा प्रयोग गर्दै आइरहेको थियो भविष्यका लागि तिनको संरक्षण र प्रवर्धन गर्नुपर्नेछ कृषि कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्नुपर्नेछ एक कृषिमा काम गर्ने मान्छे कहाँ पढे लेखेका हुन्छन् र तिनीहरूले के जान्दछन् र भनेर कृषिमा काम गर्ने मान्छेलाई अनपढको रूपमा मात्रै राखिएको हुनाले यसलाई वैज्ञानिक तरिकाले गर्न सकिएको छैन त्यसैले यो कुरामा के गर्नुपर्छ परिवर्तन ल्याउनु जरुरी छ तर के गर्नु नेपालको करिब 2/3 जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित छन् तैपनि आजका प्राय विद्यार्थीले आफूलाई भोलिको किसान भन्ने सोच छैन कसैले पनि म किसान बन्छु होला है भनेर पढेको छैन होला तिमीहरू पढेको छौ भन त भोलि कृषक हुन्छ होला भनेर को पढ्छ साइन्स लिएर त्यहाँमाथि होइन ल मनी मेम तिमी चाहिँ के हुने एग्रिकल्चर पढ्ने काम गर्न त जाने होइन नि त होइन पढाउने चाहिँ होला हिजो आज त्यस्तै चलन परेको छ एग्रिकल्चरमा त लागेका छन् विद्यार्थीहरू होइन तर यहाँ चाहिँ के भन्न खोजेको त भन्दा सरकारी कामको कर्मचारी भएर सरकारी जागिर पनि छोडेर डिग्रीसम्म पास गरेको व्यक्ति आएर के गरेको छ नयाँ सोच नयाँ प्रविधिका साथमा खेती गरेको कुरालाई जोडेको हो क्या
अहिलेसम्म पनि कुनै पनि विद्यार्थीले आफूलाई भोलिको किसान भन्ने सोचेको छैन। कृषिकै अध्ययन र अनुसन्धानमा लागेका कृषि वैज्ञानिकहरू, नीति निर्माताहरू, जिम्मेवार पदाधिकारी तथा कर्मचारीहरू वा कृषि अभियन्ताहरूले कृषिमा लागेकाहरूले पनि आफ्ना सन्तानलाई किसान बनाउन खोजेका छैनन्। आफू त किसान भइहाले, अब आफ्ना छोराछोरीलाई चाहिँ अलि ठुलै पदमा राख्नु पर्ला भन्ने सोचिरहेका हुन्छन्। पढे लेखेको मान्छेले अब म अब कृषि कर्म अपनाउँछु भन्ने निर्णय लियो भने त्यसलाई अर्को नजरले हेर्ने वातावरण छँदैछ। ए, त्यसको छोरा त भर्खर एसएलसी पास गरेर अब के अरे साइन्स लिएर प्लस टू गरेको थियो, के न पढ्ला भनेको त कृषि पो पढ्न थालेछ, होइन कृषि काम गर्न पो थालेछ भनेर अर्कै नजरले सबैले हेर्छन्, होइन समाजमा पनि आफू अलिक तल परेको जस्तो अनुभव हुन्छ। यो मनोविज्ञानलाई नबदलेसम्म हामी कसरी समृद्ध बन्न सक्छौँ र कृषि प्रधान देशका हामी नागरिक होइन, तर कृषि कर्म भनेको कसरी हुन्छ, कसरी चामल हुन्छ र हामी खान्छौँ भन्ने कुरा थाहा छैन धेरैजनालाई। कसरी तरकारी फल्छ भन्ने थाहा छैन भनेदेखि हामी कसरी कृषि प्रधान देशका नागरिक भयौँ त? हामीले गर्नुपर्ने काम के हो र गर्दाखेरि के हुँदो रहेन रहेछ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। कृषि काम गर्दाखेरि पनि के हुँदो रहेछ, आफूलाई मात्र होइन अरूलाई पनि खुवाउन सक्ने क्षमता राख्दछ कृषि काम गर्ने कृषकले। डोल्मा गुरुमा, तपाईँको कुरा मननीय छ बद्रीजी। तपाईँको यो कृषिशाला कृषिशाला मात्र होइन ज्ञानशाला पनि रहेछ। कृषिशालामा कृषिजन्य पदार्थहरू उब्जाउनु मात्र नभएर त्यहाँबाट ज्ञान पनि पाइँदो रहेछ। जसले के गर्दछ त भन्दा, पढे लेखेको मान्छेले पनि कृषि कार्य गरेर आफ्नो आम्दानीले आफ्ना परिवारलाई राम्रोसँग पाल्न सक्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद ल विद्यार्थी साथीहरू। अब हामी अब फर्कने तर्खर गर्नुपर्छ। त्यति घुमिसक्यो, प्रश्न उत्तर गरियो, गएर अवलोकन पनि भयो र आफूलाई लागेका जिज्ञासाहरू विद्यार्थीहरूले पनि सोधे, होइन बद्रीलाई, त्यसैले गर्दाखेरि अब सकियो। बद्री पर्खन पक्नुहोस् पक्नुहोस्, फलफुल खाएर मात्रै फर्कनुपर्छ, म टिपिहाल्छु भनेर सुरुमा नखाने भनेकोले गर्दा पछि खाएर जानुहोस् भनेर सिद्धिएको छ। सबै विद्यार्थीहरू गुरुमाको अनुहारतिर हेरेर हाँस्छन्। अब जाने जाने भन्दै गर्दा फलफुल खान पाइने भयो भनेर खुसी हुन्छन्। ल अब त्योभन्दा तल दिएको छ, हेर त, तल दिएका अर्थ दिने शब्दहरू पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। सोच्न लायक बाली नाली अर्थपूर्ण, त्यसलाई हेर्ने है तिमीहरूले। पानीमा बसेर जीविका गर्ने प्राणीलाई के भनिन्छ? जलचर, स्थलचर भनेर पढेनौ? पानीमा बस्नेलाई के भनियो? जलचर। विषयुक्त बिउ छरेपछि माटालाई पात पतिङ्गरले छोप्नुलाई के भनिन्छ? आच्छादन गर्नु भनिन्छ, आच्छादन। एउटै स्थानमा पाँच फरक उचाइ हुने वृक्ष लगाउने, एउटै स्थानमा अघि हामीले पञ्चके भनेर पढ्यौँ, किताबमा हेर्ने त्यहाँ भेटिन्छ। एउटै स्थानमा पाँच फरक उचाइ, भिन्न भिन्न उचाइमा के गर्ने त? कृषि कर्मको लागि पाँचवटा ठाउँ भिन्न भिन्नै छान्ने, त्यो किताबमा अघि भर्खरै हामीले पढेका थियौँ। पञ्चस्तरीय ढाँचा भनेको छ, अग्ला होचा रुखहरूलाई पञ्चस्तरीय ढाँचा भनेर भनिएको। एउटै स्थानमा पाँच फरक उचाइ हुने वृक्ष लगाउने काम भनेको के रहेछ? पञ्चस्तरीय ढाँचा। ल त्योभन्दा तल हेरे त दिएका शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। गौत भनेको के हो? गौत उर्वर
स्थलचर जल प्रवर्धन कृषिविद प्रवर्धन समृद्ध अभियन्ता महत्वाकांक्षी ज्ञानशाला वाक्य बनाउन सक्छौ गौतलाई पनि के गर्न सकिदो रहेछ मलको रूपमा प्रयोग गर्न जानियो भने कृषि कार्यमा उर्वरता ल्याउन सकिन्छ अथवा धेरै अन्न उत्पादन धेरै तरकारी फलफुलको उत्पादन गर्न सकिन्छ ल अब उर्वर भनेको धेरै उब्जनी हुने ठाउँ तिनीहरू तयार गर्ने अर्को हेर दिएका पदावलीहरूको प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ परम्परागत ज्ञान प्राकृतिक वातावरण रासायनिक मल पर्यावरण संरक्षण कृषि वैज्ञानिक यिनीहरूलाई जोडेर के गर्ने त अनुच्छेद लेखन याद छ तिमीहरूलाई अनुच्छेद लेखन भनेको के हो एउटा अनुच्छेदमा माथि के गर्ने शीर्षक दिने त्यसैसँग जोडेर के